चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिताको पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले विश्व कीर्तिमानी जित हासिल गरेको छ। नेपालले मंगोलियालाई 273 रनको विशाल अन्तरले हराउँदै विश्व कीर्तिमानी हासिल गरेको हो। यसअघि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा ठूलो अन्तरको जितको कीर्तिमान चेक गणतन्त्रको नाममा थियो। चेक गणतन्त्रले सन् 2019 को अगस्त 30 खेलिएको खेलमा टर्कीलाई 257 रनले हराएको थियो। नेपालले त्यो कीर्तिमान तोडेको हो। टस हारेर पहिले ब्याटिङ गर्दै नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाएर 314 रन बनायो। त्यो पनि विश्व कीर्तिमान थियो। यसअघि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक रनको कीर्तिमान अफगानिस्तानको नाममा थियो। जवाफी ब्याटिङमा ओलिएको मंगोलियाले 13.1 ओभरमा अलआउट हुनु अघि 41 रन मात्रै बनाउन सकेको थियो। मंगोलियाका एक ब्याट्सम्यानले मात्रै दोहोरो रन बनाउन सके। मंगोलियाका दावा सुरेनले सर्वाधिक 10 रन बनाए। मंगोलियाले अतिरिक्त रूपमा 23 रन पायो। जवाफी ब्याटिङमा ओलिएको मंगोलियालाई सस्तोमा समेट्न नेपाली टोलीका बलर अविनाश बोहरा, करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले पनि 1-1 विकेट हात पारे।